यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा स्पष्ट। गुणस्तरीय स्वास्थ्य सेवा सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। निर्वाचन जित्ने सुनिश्चित आधार हेरेर गठबन्धन दलबीच सीट बाँडफाँड हुनुपर्नेमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड़। भारतको उत्तर प्रदेश स्थित बाराबंकीमा हिजो भएको सड़क दुर्घटनामा 4 जना नेपालीको मृत्यु। सुनसरीको कोशी गाउँपालिकामा दुर्घटनामा परि 2 जना प्रहरीको ज्यान गयो र श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्से स्वदेश फिर्ता। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताउनु भएको छ। प्रजातान्त्रिक चिकित्सक संघले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले मंगिरमा हुने आम निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले गुणस्तरीय स्वास्थ्यलाई सरकारले प्राथमिकतामा राखेको पनि उल्लेख गर्नुभयो। उहाँले संविधानले स्वास्थ्य र शिक्षा क्षेत्रलाई मौलिक अधिकारका रूपमा ग्यारेन्टी गरेको बताउनुभयो। प्रधानमन्त्री देउवाले समुन्नत नेपाल निर्माणमा स्वास्थ्य क्षेत्रको महत्वपूर्ण भूमिका रहेकाले सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको जानकारी गराउनुभयो। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक स्रोत साधनको व्यवस्थालाई सरकारले प्राथमिकता दिएको पनि उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा कांग्रेस उपसभापति धनराज गुरूङ, नेता डाक्टर शेखर कोइराला, पूर्व महामन्त्री डाक्टर शशांक कोइराला, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका स्वास्थ्य सल्लाहकार डाक्टर आरपी बिच्छा लगायतले स्वास्थ्य क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्नुपर्नेमा जोड़ दिनुभयो। नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जित्ने सुनिश्चित आधारलाई हेरेर गठबन्धन दलबीच सीट बाँडफाँड हुनुपर्ने बताउनुभयो। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले गठबन्धनमा सहभागी सबै दलले चुनाव जित्ने आधार तयार गरेर अघि बढ़दा निर्वाचनमा सहज हुने बताउनुभयो। उहाँले कुन निर्वाचन क्षेत्रमा कुन पार्टी बलियो छ त्यसलाई आधार मानेर अगाडि बढ़दा सबैलाई फाइदा हुने उल्लेख गर्नुभयो। सीट बाँडफाँडका विषयमा दलबीच छलफल चलिरहेकाले यस विषयमा चाँडै टुंगोमा पुगिने पनि उहाँले बताउनुभयो। एक प्रश्नमा अध्यक्ष नेपालले निर्वाचन अघि वाम ध्रुवीकरणको सम्भावना नरहेको समेत स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले भरतपुरमा गर्न लागेको वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको शिलान्यास कार्यक्रममा अध्यक्ष प्रचण्डले आफ्नो संकल्पमा जनताको निरन्तर सहयोग रहनेमा विश्वस्त रहेको बताउनुभयो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले ठेकेदार कम्पनीलाई समयमा काम सम्पन्न गर्न आग्रह गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 2 वर्षमा नै काम सम्पन्न गर्नुपर्नेमा जोड़ दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनमा समस्या आउन सक्ने दावी गर्नुभएको छ। झापाको गौरीगंजमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धन धरापमा परेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्ने गरी विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाल चलचित्र निर्माता संघको 16औं वार्षिक साधारण सभामा मन्त्री कार्कीले विदेशमा रहेका नेपालीलाई चलचित्र हेर्न सहज बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपाली चलचित्र कला, संस्कृति र भूगोललाई समेटेर बनाउँदा विश्व बजारमा राम्रो स्थान पाउन सक्ने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले युवाको जोश र पाका व्यक्तिको अनुभवको मिश्रणबाटै देश निर्माण गर्नुपर्ने बताउनु भएको छ। दमौलीमा रहेको आदिकवि भानुभक्त क्याम्पसको 36औं वार्षिक उत्सवको हिजो उद्घाटन गर्नुहुँदै नेता पौडेलले मुलुकलाई सामाजिक न्याय, जनतालाई सुरक्षा र सुशासन दिनका लागि सबै मिलेर अगाडि बढ़नुपर्ने बताउनुभयो। उहाँले देशमा सुशासन भए मात्र राष्ट्रले समृद्धि हासिल गर्न सक्ने उल्लेख गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले विकास र समृद्धिलाई अगाडि बढ़ाउन सत्तारूढ़ दलबीच चुनावी तालमेल गर्ने सहमति बनेको बताउनु भएको छ। बाँकेको नेपालगंजमा नेपाल भेटेरिनरी एसोसिएशन र नेपाल दाना उद्योग महासंघद्वारा हिजो आयोजित कार्यक्रममा मन्त्री राईले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन निष्पक्ष, भयरहित र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 2 बजे बोलाइएको बैठकमा प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 13 बमोजिम गठित कार्य व्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयन गर्नुहुनेछ। यसैगरी सभामुख सापकोटाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 25 र 27 बमोजिम गठित समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 बमोजिम गठित विभिन्न समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको छ। प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा भारतीय सेनाध्यक्ष जनरल मनोज पाण्डे नेपालको 5 दिवसीय भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा अनि चिन्ह प्रदान गर्नुहुनेछ। राष्ट्रपति भण्डारी नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। नेपाल र भारत सन् 1951 देखि एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन रहेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्याण्ड 20 800 मेगाहर्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। भारतको उत्तर प्रदेश बाराबंकीमा हिजो भएको सड़क दुर्घटनामा 4 जना नेपालीको मृत्यु भएको छ। दुर्घटनामा 14 जना घाइते भएका छन्। नेपालगंज सीमावर्ती बजार रूपैडिहाबाट गोवा जान लागेको यात्रुवाहक बसलाई तीव्र गतिमा आएको ट्रकले ठक्कर दिँदा दुर्घटना भएको थियो। भारतीय प्रहरीका अनुसार डबल डेकरको बस बाराबंकी नजिकै टायर पंचर भएपछि परिवर्तन गर्न लाग्दा तीव्र गतिमा आएको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। दुर्घटनामा परि राप्ती सोनारी गाउँपालिका बिनौनाका प्रेम थारू, शीतल थारू, दाङको बेलतापुरका चक्रबहादुर ओलीको मृत्यु भएको र 1 जना मृतकको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको बाराबंकी स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। सुनसरीको कोशी गाउँपालिकामा हिजो दुर्घटनामा परि 2 जना प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरी सप्तकोशी नगरपालिका 3 का प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोजेवार रहेका छन्। मोटरसाइकलमा सवार 2 जनालाई विपरीत दिशाबाट आएको पिकअप भ्यानले ठक्कर दिएको सुनसरी प्रहरीले जनाएको छ। देशभर हिजो 200 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3537 नमूनाको परीक्षण गर्दा 92 जना PCR र एन्टिजेनबाट 108 जनामा संक्रमण पुष्टि भएको हो। हिजो संक्रमित थप 2 जनाको मृत्यु भएको छ भने 339 संक्रमित संक्रमण मुक्त भएका छन्। हिजो 2,97,115 जनाले कोरोना विरूद्धको खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागले धनुषा जिल्लाका सबै पालिकामा विवरण संकलन गर्ने टोली परिचालन गर्ने भएको छ। राष्ट्रिय परिचय पत्रका लागि विवरण गर्ने टोली जनसंख्या र चापका आधारमा सबै पालिकामा खटाउन पालिका प्रमुखहरूले आग्रह गरेका छन्। जनकपुरबाट अजय झाको रिपोर्ट। राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागले धनुषाको सबै पालिकामा टोली परिचालन गर्न लागेको छ। बहुउपयोगी रहेको राष्ट्रिय परिचय पत्रको विवरण धनुषाको सबै पालिकाको वडाहरूमा सञ्चालन हुनुपर्ने बताउँदै कमला नगरपालिकाका नगर प्रमुख विश्वेश्वर यादव, यो अहिले राष्ट्रिय परिचय पत्रको महत्व जुन छ हाम्रो वडामा जानुपर्छ, त्यहीबाट तपाई सबै चिज दिनुपर्छ। जनकपुर धाममा जिल्लाको सबै पालिका तथा अन्य जिल्लाका नागरिकहरू आएर बसोबास गर्ने भएकाले जनकपुर धाममा 2 वटा टोली परिचालित हुनुपर्ने धारणा राख्दै नगर प्रमुख मनोज कुमार शाह, हामी जनसंख्या धेरै छौँ, हामी कहाँ प्रेसर हुन्छ, यहाँ भनेको 18 पालिकाबाट आउने नागरिकता जारी हुने हो भने 2 जना त्यहाँ प्रति साथीहरू 2 ग्रुप हामी बनाउँछौँ। राहदानी तथा विदेशमा अध्ययन गर्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य भएकाले अहिले परिचय पत्र बनाउनेको संख्या जिल्ला प्रशासन कार्यालय धनुषामा वात्तै बढेको छ। दैनिक रूपमा 200 जनालाई परिचय पत्र बनाउँदै आएकोमा पालिकामा गएपछि जिल्ला प्रशासनको भीड़ घट्ने बताउँदै धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागको VPN जोड्दाखेरि पालिकालाई सधैँ राष्ट्रिय परिचय पत्र मात्रै होइन कि पंजीकरणको काम पनि त्यही VPNबाट हुन्छ र सामाजिक सुरक्षाको काम पनि त्यही VPN, एउटै VPNबाट 3वटा काम हुने हुँदाखेरि सबै पालिकाहरूले त्यो गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र विभागको VPNसँग कनेक्ट हुन अनिवार्य छ। अहिले हामीले गर्यौं भने आजको आजै राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्छ। बहुउपयोगी रहेको राष्ट्रिय परिचय पत्रको विवरण गाउँ ठाउँमा नै दिन पाउने भएकाले समयमा नै लाभ लिन आवश्यक रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। हाल मनसूनको न्यून चापिय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशका केही स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले प्रदेश नम्बर 1 मधेस, बागमती र लुम्बिनी प्रदेशमा सामान्य बदली रहेको छ भने अन्य प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। बागमतीका थोरै र अरू प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका केही तथा अन्य प्रदेशका थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1 का 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित अधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति प्रदेश 1 मधेस, बागमती, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा सामान्य बदली तथा अन्य प्रदेशमा आंशिक बदली रही प्रदेश 1 मधेस र गण्डकीका थोरै तथा अन्य प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित कम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। देशका केही स्थानमा गैराती अधिक वर्षा मापन गरिएको छ। मकवानपुरमा अत्यधिक वर्षा मापन गरिएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढ़ी पूर्वानुमान महाशाखाले जनाएको छ। मकवानपुरका कर्रा खोला, सामरी खोला, बकैया खोला लगायत आसपासका साना खोलामा आकस्मिक बहाव हुन सक्ने भन्दै महाशाखाले सतर्क रहन आग्रह समेत गरेको छ। सिन्धुली, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र आसपासका केही स्थानमा गैराती अधिक वर्षा मापन गरिएको छ। सुदूरपश्चिम प्रदेशको धार्मिक सांस्कृतिक चाड गौरा हिजो मनाइएको छ। यस सम्बन्धीमा बैतडीबाट लक्ष्मी दत्त पाण्डेको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको धार्मिक सांस्कृतिक चाड गौरा पर्व शुरू भएको छ। पार्वतीले कठोर तपस्याद्वारा शिवलाई पतिका रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा मूलत गौरीको पूजा आराधना गरिने भएकाले यसको नाम गौरा पर्व रहन गएको हो। सप्तमीका दिन व्रत बसेका विवाहित महिलाहरू अष्टमीका दिन गौरा पूजन गर्ने स्थलमा गई जना जस्तो धागो गौरालाई चढाउँछन् र नयाँ धागो ग्रहण गर्दछन्। यसलाई दुबधागो भनिन्छ। दुबधागाको महत्वका बारेमा जानकारी दिँदै संस्कृतिका जानकार हरिप्रसाद जोशी, हिन्दू जातिका 16 संस्कारहरूमा एउटा पुरुषका लागि उपनयन संस्कार जनेऊ धारण गर्ने हुन्छ भने महिलाका लागि दुबधागो लगाउने चलन चलिआएको छ। गौरा घरमा गौरासँगै मन्त्रद्वारा अभिषेक गरिएका दुबधागा भोलिपल्ट दुर्वाष्टमीका दिन गौरा महेश्वरको पूजा गरी अठेवाली पाडी नयाँ दुबधागो लगाउने चलन छ। दुर्वाष्टमी व्रत द्वापर युगमा 5 पाण्डवले समेत बसेका
भएकाले गौरा पर्व ऐतिहासिक पर्व भएको बताउँछन् नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य गणेश दत्त पन्त। सृष्टिकालदेखि नै दुर्वाष्टमी व्रत भएको छ। विभिन्न संकट पर्दाखेरि जस्तो युधिष्ठिरलाई राज्यमा संकट पर्दाखेरि युधिष्ठिरको परिवारले पनि यो गौरा पर्वलाई उपासेका प्रमाणहरू भविष्योत्तर पुराणमा छ। यस पर्वमा महिला र पुरुषले अलग अलग देउडा खेली रमाइलो गर्दछन्। पञ्चमीका दिन भिजाएर राखेका मास, गहत, गहुँ, केराउ र गुराउस गरी पञ्च अन्न अर्थात बिरुडाले अष्टमीका दिन गौरी र शिवको पूजाआजा गरिन्छ। बिरुडाको प्रसाद सबैलाई बाँडी बाघ जस्तो बलियो हुनु, स्याल जस्तो चतुर हुनु, दुबो जस्तो मौला हुनु र काग जस्तो सावधान हुनु जस्ता आशीर्वाद दिएपछि गौरा पर्व सम्पन्न भएको मानिन्छ। नेपालको सुदूरपश्चिम प्रदेशका साथसाथै भारतको उत्तराखण्ड र उत्तर प्रदेशका अधिकांश भेगमा गौरा पर्व मनाइने गरिन्छ। लक्ष्मीदत्त पाण्डे, रेडियो नेपाल, बैतडी। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्से स्वदेश फर्कनु भएको छ। श्रीलंका चरम आर्थिक संकटमा फसेपछि यसको प्रमुख दोषी राष्ट्रपति गोटाबाया रहेको भन्दै नागरिक प्रदर्शनले उग्र रूप लिएपछि उहाँले देश छोडेर थाइल्याण्डमा अस्थायी बसोबास गर्नु भएको थियो। श्रीलंकाका केही मन्त्रीहरूले विमानस्थलमा गोटाबायासँग भेटवार्ता गरेको बीबीसीले जनाएको छ। श्रीलंकाको रक्षा मन्त्रालयका अनुसार प्रवक्ताले राजपाक्सेलाई पूर्व राष्ट्रपतिको हैसियतमा सरकारले सुरक्षा दिने बताएका छन्। सोमालियामा अतिवादी समूह अल-शबाबले हिरेन क्षेत्रमा खाना ओसार पसार गरिरहेका 7वटा गाड़ीमा आगजनी गर्नुका साथै कम्तीमा 20 जनाको हत्या गरेको छ। सरकारी संचार माध्यम र स्थानीय बासिन्दाले चरमपन्थी समूह अल-शबाबले हिरेन क्षेत्रमा खाना ओसार पसार गरिरहेका 7वटा गाड़ीमा आगजनी गर्नुका साथै कम्तीमा 20 जनाको हत्या गरेको बताएका छन्। अल कायदा सम्बद्ध समूह विरूद्ध स्थानीय एक भएको प्रतिशोध स्वरूप उक्त आक्रमण भएको स्थानीयले बताएका छन्। अल-शबाबले आक्रमणको पुष्टि गर्दै स्थानीय स्तरमा परिचालन गरिएका 20 जना लडाकु मारिएको दावी गरेको छ। सोमालिया सरकारले यस बर्बर आक्रमणको निन्दा गरेको छ र मध्य र दक्षिणी सोमालियाको महत्वपूर्ण भागमा कब्जा जमाएको चरमपन्थी समूह विरूद्ध स्थानीय परिचालनका लागि आफ्नो समर्थन दोहोर्याएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले सरकारले समयमै होशियारी अपनाएका कारण मुलुकको अर्थतन्त्र सकारात्मक सुधारमा रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 24औं वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुँदै अर्थमन्त्री शर्माले तरलता अभाव हुन नदिन सरकारले बजेट खर्चमा ध्यान दिने उल्लेख गर्दै यसका लागि चालू आर्थिक वर्षमा बजेट खर्च प्रभावकारी बनाउन सबै मन्त्रालयलाई निर्देशन दिइएको बताउनुभयो। मन्त्री शर्माले निजी क्षेत्रलाई उत्पादनमूलक क्षेत्रमा लगानी बढ़ाउन आग्रह गर्नुहुँदै कृषि, वन, पर्यटन लगायतका क्षेत्र लगानीका लागि निकै उपयुक्त रहेको पनि बताउनुभयो। तराई मधेस क्षेत्रमा भदौको दोस्रो सातादेखि भएको वर्षाले किसानले केही राहतको महसुस गरेका हाम्रा संवाददाताहरूले जनाएका छन्। लामो समयसम्म खडेरी परेका कारण अधिकांश ठाउँमा धान खेती सुक्न थालेको थियो। पछिल्लो एक सातादेखि बेला बेला परेको वर्षाले धान खेतीमा सिंचाई सुविधा पुगेको र अब त केही भए पनि उब्जनी बढ्ला कि भन्ने आशा पनि पलाएको ती क्षेत्रका कृषकहरूले बताएका छन्। मल अभावमा धान खेती गरेका अधिकांश किसान पानी पनि नपरेपछि उत्पादन घट्ने चिन्तामा रहेका थिए। अन्नको भण्डारको रूपमा रहेको तराई मधेस क्षेत्रमा सिंचाईको पर्याप्त सुविधा नहुँदा वर्षेनी आकाशकै भर पर्नुपर्ने अवस्था रहँदै आएको छ। कोविड-19 का कारण उडान प्रभावित भएको काठमाडौँ मलेसिया गन्तव्यमा पछिल्लो समय यात्रुको संख्या बढ़दै गएपछि हिमालय एयरलाइन्स, मालिन्दो एयरलाइन्स, मलेसियन एयरलाइन्स लगायत वायु सेवा कम्पनीले आफ्नो उडान संख्या बढ़ाउने संकेत गरेका छन्। कोविड संक्रमण नियन्त्रणमा आएसँगै नेपाल वायु सेवा निगमका जहाज मार्फत त्यस गन्तव्यतर्फ आउजाउ गर्ने यात्रु अकुपेन्सी 90% कायम हुँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। काठमाडौँ मलेसिया गन्तव्यमा हाल 4वटा वायु सेवा कम्पनी मार्फत साताको 14वटा उडान हुँदै आएको छ। मलेसिया मात्र नभई पछिल्लो समय साउदी अरेबिया, कतार, दुबई लगायत श्रम गन्तव्यमा हुँदै आएको नियमित उडान लयमा फर्किसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ।
सुरेन्द्र मणि त्रिपाठी आर्थिक समाचारका साथमा अब खेल समाचार। कप्तानको भूमिकामा रहेका रोहित कुमार पौडेलको अर्धशतकमा नेपालले हिजो केन्या विरूद्धको दोस्रो एकदिवसीय क्रिकेटमा 17 रनले विजय हासिल गरेको छ। यसअघि नेपालले 3 खेलको एकदिवसीय श्रृंखला 2-0 ले जितेको छ। शुक्रबार सम्पन्न पहिलो खेलमा नेपाल 7 विकेटले विजयी भएको थियो। नेपालले यसअघि पनि 5 खेलको 2020 अन्तर्राष्ट्रिय श्रृंखला 3-2 ले जितेको थियो। नियमित कप्तान सन्दीप लामिछानेको अनुपस्थितिमा रोहित कुमारले नेपालको नेतृत्व गरेका छन्। रोहितले नैरोबी स्थित जिमखाना क्लब क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गर्ने निर्णय गरेका थिए। रोहितले 78 रन बनाएपछि नेपालले 49.2 ओभरमा सबै विकेट गुमाएर 230 रन बनाएको थियो। 231 रनको लक्ष्य पछ्याएको केन्याले 46.3 ओभरमा सबै विकेट गुमाएर 213 रन मात्र बनाउन सकेको थियो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मध्य प्रदेश, बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन सहित हल्का वर्षा हुनुका साथै प्रदेश 1 का 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, वर्षा 5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा स्पष्ट। गुणस्तरीय स्वास्थ्य सेवा सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। निर्वाचन जित्ने सुनिश्चित आधार हेरेर गठबन्धन दलबीच सीट बाँडफाँड हुनुपर्नेमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड़। भारतको उत्तर प्रदेश स्थित बाराबंकीमा हिजो भएको सड़क दुर्घटनामा 4 जना नेपालीको मृत्यु। सुनसरीको कोशी गाउँपालिकामा दुर्घटनामा परि 2 जना प्रहरीको ज्यान गयो। र श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्से स्वदेश फिर्ता। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।